नमस्कार आदरणीय फेसबुक लाइभ हेरेर बसिरहनुभएका कवि मनहरू, यहाँहरूलाई सर्वप्रथम युट्युब च्यानल शैक्षिक दर्पणको यो काव्यिक यात्राको 31औं भागमा हार्दिक स्वागत छ। हामीले विगत केही दिनदेखि लगातार काव्य सिर्जनामा आफ्नो कलम चलाउने विभिन्न कवि मनहरूलाई यस कार्यक्रममा आमन्त्रण गरी काव्य सिर्जनामा उहाँहरूले गर्नुभएका अभ्यासहरू, उहाँले गर्नुभएका अनुभूतिहरू र उहाँद्वारा चाहिँ रचना गरिएका ती कविताहरू मार्फत विभिन्न सन्देशहरू सम्प्रेषण गर्ने र छन्द कविताको चाहिँ संरक्षण, सम्वर्धन र यसको चाहिँ विभिन्न आयामहरूमा आम पाठक, श्रोता, दर्शकहरूलाई चाहिँ जानकारी गराउने उद्देश्यले हामीले नियमित यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ र म यहाँहरू समक्ष प्रस्तुत भएको छु कार्यक्रम प्रस्तुता तेजेन्द्र प्रसाद भुषाल। यहाँहरूले यस कार्यक्रमलाई रेडियो सेफर्ड FM 89.2 मेगाहर्जमा पनि साप्ताहिक रूपमा सुन्न सक्नुहुनेछ र हामीले यो कार्यक्रम सञ्चालन गर्नुका मुख्य 2-3वटा उद्देश्यहरू छन्। पहिलो उद्देश्य भनेको स्थापित कविहरू जो निरन्तर काव्य सिर्जनामा लाग्नु भएको छ, उहाँहरूका अनुभवहरूलाई आम नवसर्जकहरूसँग चाहिँ सेयर गर्ने र उहाँहरूलाई चाहिँ प्रोत्साहन प्रदान गर्ने एउटा हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो भने, अर्को उद्देश्य भनेको सर्जकहरूले कविता मार्फत सम्प्रेषण गर्न खोज्नुभएका सन्देशहरूलाई सरकारवाला पक्षहरूसम्म कार्यक्रम मार्फत सम्प्रेषण गर्ने, पुर्याउने चाहिँ हाम्रो अर्को लक्ष्य हो। त्यसै गरी विभिन्न भूगोलमा स्थापित भइसक्नुभएका कविहरूलाई आम सञ्चार माध्यमबाट आम श्रोता र पाठकहरू समक्ष पुर्याउनु, उहाँको पहिचान, उहाँको परिचय गराउनु र उहाँ मार्फत चाहिँ सिर्जना गरिएका कृतिहरूको चाहिँ परिचय प्रदान गर्नु पनि हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य हो। यही कार्यक्रम अन्तर्गत हामीले विगतका श्रृङ्खलाहरूमा विभिन्न कविज्यूहरूलाई आमन्त्रण गरे जस्तै आज पनि हाम्रो साथ, हाम्रो सम्पर्कमा हुनुहुन्छ एकजना वरिष्ठ कवि, हाम्रो साथमा हुनुहुन्छ लक्ष्मीमा गेवाली। उहाँ पाल्पामा रहनुहुन्छ, पेसाले प्राध्यापन पेसामा हुनुहुन्छ र विगत लामो समयदेखि कुनै न कुनै रूपमा उहाँले साहित्य सेवामा लाग्नु भएको छ। बचे खुचेको समय मुख्य चाहिँ पेसा प्राध्यापन भए तापनि बचे खुचेका चाहिँ समयहरू साहित्य सिर्जनामा, विशेष गरी काव्य सिर्जनामा उहाँले चाहिँ खर्चिनु भएको छ र चाहिँ नेपाली साहित्य भण्डारमा, नेपाली काव्य भण्डारमा आफ्नो चाहिँ योगदान पुर्याइसक्नु भएको छ। आउनुहोस् सम्पूर्ण दर्शक, श्रोता र पाठकहरूको तर्फबाट स्वागत गरौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद सर, नमस्कार। मैले अलिकति पृष्ठभूमिमा यहाँको चाहिँ काव्यिक पृष्ठभूमि त मैले बताइसकेँ, तैपनि आम पाठक श्रोताहरूलाई चाहिँ कविको परिचय को जिज्ञासा रहन सक्छ। यहाँको चाहिँ जन्म, बाल्यकाल, माध्यमिक तहको चाहिँ अध्ययन, उच्च शिक्षाको अध्ययन र प्राध्यापन पेसा, प्राध्यापन सेवामा चाहिँ यहाँको प्रवेशको सन्दर्भमा चाहिँ संक्षिप्तमा जानकारी गराई आफ्नो परिचय दिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद सर, म निकै आभारी छु। सरले मलाई आजको यस्तो यो प्लेटफर्म दिएर मलाई निकै धन्य गराउनु भएको छ। म सरसँग यो कार्यक्रममा जोइन हुन पाउँदाखेरि अत्यन्तै धन्य भएकी छु सर। मेरो नाम लक्ष्मीमा गेवाली घिमिरे हो। म यो पाल्पा जिल्लाको साबिकको खसौली गाविस वार्ड नम्बर 9 मालमुल भन्ने ठाउँमा जन्मेकी हुँ। पछि बिए पछिको घर फेरि मेरो पाल्पा जिल्लाकै बन्दीपोखरा गाविस वार्ड नम्बर 2, साबिकको बन्दीपोखरा गाविस वार्ड नम्बर 2 मा मेरो कर्म घर हो। म कर्मको हिसाबले, जन्मको हिसाबले सबै कुरा मेरो पाल्पा जिल्ला नै हो सर।
र मैले पहिले बाल्यकालमा मैले उहीँ स्थानीय स्कुल लक्ष्मी प्रावि मालमुरमै अध्ययन गरेँ। त्यसपछि मैले निमाविको स्तर फेरि हाम्रो त्यहाँ थिएन सर, त्यहाँदेखि फेरि हामीले आदर्श मावि, अहिलेको आदर्श मावि छ लगुवामा मैले पढेँ र पछि मैले माध्यमिक तहको शिक्षा भैरव जनता मावि, भैरवस्थान त थाहा छ नि सर हजुरलाई? भैरवस्थान भैरव जनता माविमा मैले माध्यमिक तहको अध्ययन गरेँ र पछि आइएदेखि एमएसम्मको अध्ययन, एमएडसम्मको अध्ययन सबै मैले त्रिभुवन बहुमुखी क्याम्पस तामसेन पाल्पाबाट गरेँ र त्यसैले मैले जुन ठाउँमा शिक्षा प्राप्ति गरेँ त्यही ठाउँमा फेरि मैले आफ्नो कर्म पनि त्यहीँ निरन्तर गरिरहेकी छु सर। यसरी मेरो आफ्नो शिक्षा अगाडि बढेको। स्वाभाविक रूपमा अब हाम्रो समाजको संरचना पुरुष प्रधान समाज र शिक्षासँग सम्बन्धित चाहिँ हाम्रो समुदायको छोरी चेलीहरूलाई चाहिँ शिक्षाको अवसर प्रदान गर्ने सम्बन्धमा चाहिँ केही सङ्कुचित धारणा विगतका समयहरूमा राख्ने गर्थ्यो। हुन त अहिले चाहिँ त्यो अवस्था त छैन। यहाँ जब चाहिँ प्राथमिक तहमा अध्ययन गर्ने चाहिँ जुन उमेर समूह छ, त्यो समय छ, त्यो समयमा चाहिँ अब छोरीको शिक्षाप्रति समाज सचेत रहेको चाहिँ त्यो अवस्थामा छोरीलाई किन शिक्षा दिनुपर्छ भन्ने त्यो अवस्थामा यहाँले चाहिँ अध्ययनलाई निरन्तरता दिनुभयो र चाहिँ उच्च तहको एउटा चाहिँ प्राध्यापन क्षेत्रमा चाहिँ लाग्नुभएको छ। अब त्यो बेलाको चाहिँ अवस्था छोरीप्रतिको चाहिँ छोरीलाई प्रदान गर्ने शिक्षाको सन्दर्भमा चाहिँ त्यो बेलाको चाहिँ केही अनुभव अनुभूतिहरू छन्, केही चाहिँ तिता मिठा केही अनुभवहरू चाहिँ छन् यहाँसँग? छन् सर। छोरीलाई त्यति बेला हेर्ने दृष्टिकोण, म त एउटा पण्डित परिवारमा हुर्केको छोरी सर। छोरीलाई सानै उमेरमा कन्यादान गर्नुपर्छ, छोरीलाई पढाउनु हुँदैन, छोरीलाई पढाइ गरेर पठाउने जात हो भन्ने जुन समाज थियो र त्यो घर परिवारको त्यो जुन मान्यता थियो सर, त्यसबाट म निकै आक्रान्त छु। किनभने त्यति बेला मैले घर परिवारबाट सानै उमेरमा छोरीलाई कन्यादान दियो भने धर्म हुन्छ, छोरीलाई पढाउनु हुँदैन, छोरी त अरूको घरमा जाने जात हो नि, कहाँ छोरीले पढ्न हुन्छ र भन्ने यस्तो समाज थियो सर। साँच्चै अहिले सम्झँदा पनि कस्तो नमिठो लाग्छ। तर मैले त्यो परिवारमा रहेर पनि छोरीले पढ्नुपर्छ, छोरीलाई मैले पढ्न पाउनुपर्छ भनेर मैले सानैबाट नै त्यो बाबा आमासँग विद्रोह नै गरेँ सर। मैले पढ्न पाउनुपर्छ, मैले बिहे गर्दिनँ भनेर मैले पढ्नकै लागि जिद्दी गरेँ सर। त्यो जिद्दी गर्दै गएँ। बुवाले बिहे गरिदिन्छु भन्दै मेरो बाबा अब चाँडै नै अब रहनु भएन। बाबा नरहिसके पछाडि आमासँग जिद्दी गरी आमाको भय रहेको अलिअलि, आमा मलाई त पढाउनुहोस्, म त पढ्ने जो, मैले बिहे गर्दिनँ भनेर अलिअलि आमासँग असाध्यै अनुरोध गरी आमाले पनि त्यति बेला अब रामायण वेदहरू पढेकी हुनुहुन्थ्यो। मेरो आमा सानैमा एक्लो छोरी, मेरो आमाले पढेको भएको कारणले गर्दा आमाले चाहिँ हुन्छ मैले पढाउँछु भनेर आफ्नो पेवा, आफ्नो पैसा अलिअलि सुन चाँदी अथवा के हुन्छ बेचेर भए पनि मैले छोरीलाई पढाउँछु भनेर मेरो आमाले चाहिँ त्यति मलाई सहयोग गर्नुभयो र मेरो आइएसम्मको स्तर है, आइए फर्स्ट इयर भन्नु पर्यो त्यति बेलाको, अहिले भन्दाखेरि 11 क्लासै हो, त्यति बेला मेरो बिहे भयो सर। त्यति बेलासम्म म जस अब घर परिवारबाट बिहे नगरिकन त्यति बेलासम्म पढ्न पाएँ। त्यसपछि त रहन सकिनँ, बिहे गरिदिइहाल्नु भयो। त्यस्तो छ सर। छोरीलाई हेर्ने दृष्टिकोणै यो समाजमा अलिकति तितो छ के सर, अति नमिठो छ। छोरीलाई पढ्नै हुन्न, छोरीले गर्नै हुन्न भन्ने भावना छ के त्यो समाजमा थियो। अब त आजभन्दा चाहिँ 2 दशक अगाडिको चाहिँ हाम्रो समाजको दृष्टिकोणमा केही चाहिँ परिवर्तन त छ। छोरीको चाहिँ शिक्षा प्रति चाहिँ अब अभिभावकहरू सचेत त हुनुहुन्छ, तर त्यो अपेक्षाकृत जति छ त्यति चाहिँ अपेक्षा गरे बमोजिमको चाहिँ लाग्दैन। अब यो सन्दर्भ मैले अलिकति चाहिँ एउटा चाहिँ उच्च प्राध्यापन क्षेत्रमा महिला प्राध्यापन क्षेत्रमा चाहिँ संलग्न चाहिँ एउटा महिलाको हिसाबले पनि मैले भन्दै थिएँ। अब यो अवस्थामा एउटा चाहिँ
नमुना एउटा चाहिँ अनुकरणीय चाहिँ नारी स्रष्टाको रूपमा चाहिँ एउटा चाहिँ प्राध्यापक रूपमा चाहिँ स्थापित हुनुभएको छ। यो सन्दर्भमा मैले यो कुरा चाहिँ जोडेँ। अब हामी विषयवस्तुतिर लागौँ। यहाँ प्राध्यापन क्षेत्रमा आफ्नो चाहिँ निरन्तर आफ्ना जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ र काव्य सृजनामा पनि लागिरहनु भएको छ। यहाँले काव्य सृजना कहिलेदेखि प्रारम्भ गर्नुभयो, अथवा चाहिँ ममा पनि एउटा चाहिँ कवित्वको चाहिँ क्षमता छ, मैले पनि चाहिँ कविताहरू सृजना गर्न सक्छु, छन्दमा कविता लेख्न सक्छु भन्ने खालको चाहिँ अनुभूति अथवा आफूभित्रको त्यो क्षमताको पहिचान कस्तो पृष्ठभूमिमा कसरी गर्नुभयो? मलाई मेरो आमाले रामायणका दोहाहरू जुन सुनाउनुहुन्थ्यो, अनि आमाले सुनाएका त्यति बेला रामायण आमालाई कण्ठै थियो के अरे, रामायणहरू सुनाउँदा कण्ठ भएका कविताहरू आमाले सुनाउँदाखेरि त्यति बेला मलाई छुन्थ्यो। अनि अलिअलि गुनगुनाउने सानैबाट गर्थेँ, गीतहरू गाउने गर्थेँ, भजनहरू गाउने गर्थेँ सानैबाट। गीतहरू भजनहरू गाउने, नाच्ने पनि गर्थेँ, किनभने म सानो क्लासबाट जाँदाखेरि अब स्कुलको विभिन्न किसिमका कार्यक्रममा भाग लिने, नाच्ने पनि गर्थेँ। त्यसले गर्दाखेरि मलाई यो सिर्जनाप्रति त्यसैले नै आकर्षित गर्यो पहिले त, आमाकै उसले गर्दाखेरि। पछि म जब क्याम्पसमा आएँ, स्नातकमा म आइसके पछाडि अध्ययन गर्न आउँदाखेरि मेरो फुपाजु भन्नुपर्छ, फुपाजु अहिले सर्देय गुरु नै भन्छु मैले, मेरो गुरु नै हो उहाँ। कमलराज रेग्मी चिन्नुहुन्छ? अब नाम त सुन्नुभएको छ। नाम सुने। उहाँसँग मेरो जुन स्नातक पढ्दाखेरि म उहाँसँगको सानिध्यमा आएँ। उहाँपछि उहाँले नै मलाई मोटिभ गर्नुभयो। उहाँकै प्रेरणाले मैले वास्तवमा भन्यो भने कविता लेख्न सुरु गरेँ। 50 सालतिरको कुरा हो। 50 सालदेखि मैले, उहाँले बिहानमा पनि कविता लेखेर सुनाऊ, साँझमा पनि कविता लेखेर सुनाऊ, तिमीसँग खुबी छ, तिमीसँग छ, तिमीले चाहिँ केही न केही गर्नुपर्छ, यो माटोलाई केही न केही दिनुपर्छ, ल कविता सुनाऊ मलाई भनेर। वास्तवमा उहाँको यस्तो राम्रो प्रेरणा मैले पाएँ र यो जुन कविताहरू लेख्न मैले सुरु गरेँ त्यसपछि। त्यसैले मैले सर्दिया मैले आदरणीय, मैले साहित्यको क्षेत्रमा कमलराज रेग्मीलाई बिर्सनै हुन्न। उहाँकै सानिध्यता, उहाँकै प्रेरणाको कारणले मैले चाहिँ कविता लेख्न सुरु गरेँ। अब एउटा कविता सुनाऊ। त्यो कविता पनि विशेष गरी अलिक प्रारम्भिक चरणमा लेखिएका कविताहरू मध्येको यदि यहाँसँग उपलब्ध छ भने, यहाँले चाहिँ जब आउन थाल्नुभयो त्यो बेलादेखिका चाहिँ कविताहरू सङ्ग्रह गर्नुभएको छ होला पक्कै पनि, एउटा कविता। हजुर, सुरुमा त मैले त्यति राम्रा छैनन्, मैले अहिले लाग्छ त्यति राम्रो जस्तो लाग्दैन, तर पनि मैले सुरुमा 2044 सालमा कविता लेखेकी थिएँ भैरव जनता माविमा पढ्दाखेरि। त्यति बेलाको कविता म यहाँलाई सुनाउन चाहन्छु। यो गद्यमा छ। जुनेली रातलाई के थाहा हुन्छ र, म्युट हुनुभयो। जुनेली रातलाई के थाहा हुन्छ र, अन्धकार कस्तो हुन्छ भनेर, सुख शैलमा हुर्केकालाई के थाहा हुन्छ र, गरिबको पीडा कस्तो हुन्छ भनेर, बसन्तको हरियालीलाई के थाहा हुन्छ र, कुन बेला उराठिलो शिशिर आउँछ भनेर, महलमा ऐस गर्नेलाई के थाहा हुन्छ र, खर भाटाका झुपडीमा रह पर्छ भनेर, भाषण मात्र छाट्नेलाई के थाहा हुन्छ र, कुन समयमा कस्तो बाली लगाइन्छ भनेर, लट्ठिएर मात लाग्नेहरूलाई के थाहा हुन्छ र, परिश्रमी र मेहनती सधैँ भोकै सुत्छ भनेर, भैकमी शासन चलाउनेलाई के थाहा हुन्छ र, नोकर चाकरको पनि मन हुन्छ भनेर, काम क्रोध लोभमा मचिएकालाई के थाहा हुन्छ र, दया माया करुणा कस्तो हुन्छ भनेर। मैले यो 8 क्लासमा हुँदाखेरि लेखेको कविता 2044 सालमा। अब कक्षा 8मै हुँदा यति उत्कृष्ट, यति चाहिँ गम्भीर भाव, यति राम्रो चाहिँ शब्द संयोजन गर्ने यहाँमा चाहिँ सिप प्राप्त भइसकेको रहेछ। कक्षा 8मै कविता एकजना छात्रा, केटी मान्छे,
कविता चाहिँ सिर्जना गरेर चाहिँ सुनाउँदाखेरिको चाहिँ प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो साथीहरूसँग, शिक्षकहरूसँग, यहाँका चाहिँ आफन्तजनहरूसँग? कविता लेख्सी अरे फलानुले भन्ने चाहिँ भन्दा उहाँहरूले त्यो सुन्दा यहाँलाई प्राप्त भएको चाहिँ प्रतिक्रिया कस्तो थियो? आहा कति राम्रो, कति सुन्दर छ, तिमीले लेख्न सक्छौ, तिमीले अब यस्तै सुन्दर कविताहरू लेख्न सक्छौ भनेर मेरो गुरुहरूले भन्नुहुन्थ्यो। गुरुहरूले पनि मलाई प्रेरणा दिनुहुन्थ्यो, तिमी गर्न सक्छौ, तिमीमा केही छ, तिम्रो अन्तर निहित भावनाहरूलाई बाहिर निकाल्नुपर्छ, निकाल भनेर त्यति बेला मलाई अध्यापन गराउने गुरुहरूले असाध्यै प्रेरणा दिनुहुन्थ्यो। अब मैले अलिकति चाहिँ सन्दर्भ चाहिँ फरक सन्दर्भमा कुरा गरेँ। नेपाली साहित्य क्षेत्रमा धेरै सर्जकहरू अहिले त्यो पहिलो पुस्ता, दोस्रो पुस्ता र अहिले तेस्रो पुस्तासम्म धेरै सर्जकहरू उदाइसक्नु भएको छ। अहिले चाहिँ सृजनात्मक कार्यमा, काव्य कलामा, काव्य कार्यमा लाग्नुभएका धेरै चाहिँ कविहरू मध्ये हामीले संख्यात्मक रूपमा हेऱ्यौँ भने पनि पुरुषहरूको चाहिँ बाहुल्यता बढी देखिन्छ। महिला स्रष्टाहरू पनि अहिले त देखा पर्नु भएको छ, तर चाहिँ महिलाहरूको चाहिँ आधा आकाश ढाक्ने महिलाहरू मध्येको चाहिँ काव्य क्षेत्रमा प्रतिनिधि खोज्ने हो भने चाहिँ संख्यात्मक रूपमा कम छ। अहिले चाहिँ यहाँको विश्लेषणमा, किनकि यहाँ विभिन्न कार्यक्रममा संलग्न हुनुहुन्छ, संलग्न भइरहनु भएको छ, महिलाहरूको चाहिँ अहिले चाहिँ काव्य क्षेत्रमा प्रवेशको चाहिँ अहिलेको अवस्था यहाँको मूल्याङ्कनमा कस्तो मान्नु भएको छ? कस्तो छ? सन्तोषजनक छ अथवा चाहिँ कम छ, राम्रो छ? कारण के हुनसक्छ चाहिँ यदि कम छ भने त्यसको बारेमा अलिकति जानकारी चाहिँ हाम्रा श्रोता दर्शकहरूलाई बताइदिनु। पहिलेको तुलनामा त सर अहिले धेरैभन्दा धेरै राम्रो भएर आएको छ। काव्य यात्रामा महिलाहरू पनि धन्नै पुरुषहरूको हाराहारीमा लगभग पुग्ने कोसिस गर्नु भएको छ र आउनु भएको पनि छ। किनभने अहिले कार्यक्रमहरूमा हामीले यो साहित्यिक कार्यक्रममा हेऱ्यौँ भने महिलाहरूको बाहुल्यता बढी नै छ सर। यो जस्तो तानसेनमा हाम्रो साहित्यिक कार्यक्रमहरू हुन्छ त्यस्तो अवस्थामा सुन्नका लागि पनि श्रोताको रूपमा कविताहरू वाचन गर्ने अवस्थामा भए पनि महिलाहरूको स्थिति यति राम्रो छ। अहिले त मैले देख्दाखेरि कार्यक्रमहरूमा देख्दा निकै खुसी लाग्छ सर। किनभने पहिला हामी कार्यक्रमहरूमा जाँदा यो कविताहरूमा जाँदाखेरि महिलाहरू 1 जना 2 जना 3 जना असाध्यै थोरै के, त्यही पनि सरले लेखेका कविताहरू वाचन गर्ने रूपमा हाम्रो साथीहरू कति बहिनीहरू आउनुहुन्थ्यो। अनि साङ्गठनिक रूपबाट महिलाहरू साहित्यिक क्षेत्रमा प्रवेश पनि थिएन। अलिकति त्यति राम्रो वातावरण पनि थिएन, महिलाहरूलाई बाहिर निक्लने, बाहिर अब त्यस्तो कार्यक्रममा जाने वातावरण पनि राम्रो थिएन सर। त्यो समयले मानिसलाई त्यस्तो गराएको हो। तर अहिलेको परिस्थितिमा त महिलाहरू यति जागरुक हुनुहुन्छ, दिदीबहिनीहरू यति जागरुक हुनुहुन्छ कि लेख्ने हो, केही न केही गर्ने हो, यो माटोलाई केही न केही दिने हो भन्ने खालको हुनुहुन्छ। त्यसैले अहिले त सन्तोषजनक छ सर, त्यस्तो निराशा छैन अहिलेलाई। अब एउटा कविता सुनाउँ हामीले र कविता सँगसँगै लैजान्छौँ, यहाँका चाहिँ कविताहरू पनि श्रवण गर्छौँ। एउटा कविता सुनाउँ। हजुर, मैले यो 2055 सालमा लेखेको, यो 68 सालमा नेपाल संस्कृत विश्वविद्यालय रिडीको रजत जयन्तीमा वाचन पनि गरेकी थिएँ मैले। हजुर, मेरी प्यारी काली गण्डकी। यो पनि गद्यमै छ सर, त्यहाँ मैले लेखेको कविता मेरी प्यारी काली गण्डकी है। मुक्तिनाथको पवित्र स्थलमा जन्मिएकी काली तिमी, मुक्तिनाथको पवित्र स्थलमा जन्मिएकी काली तिमी, बाल्य अवस्था, तरुण र वृद्ध अवस्था पार गर्दै सन्तानहरूलाई पिठ्यौमा बोक्दै आफ्नै तरङ्ग र छालहरूमा सुसाउँदै कतै प्रेमीहरूसँग माया प्रीति गाँच्दै सङ्गिनीहरूसँग सम्झौता र संवाद गर्दै सुसेलीका भाकाहरूमा बगिरहन्छन् मेरी प्यारी काली गण्डकी, मेरी प्यारी काली गण्डकी। कतै खोचहरूमा खुम्चिँदै र कठोर बन्दै, कतै समथरहरूमा फुल्दै र शान्त बन्दै, अन्न उत्पादनका लागि ऊर्जा थप्दै, जताततै हरियालीका लागि सिञ्चित हुँदै, शक्ति र बलमा प्रकाश छर्दै निरन्तर बगिरहन्छन् मेरी प्यारी काली गण्डकी, मेरी प्यारी काली गण्डकी।
कतै तीर्थस्थल र धार्मिक स्थल बन्दै स्नान गरी मानव अन्तःकरणलाई शुद्ध गराउँदै घर घरमा जल अभिषेक छर्दै शिव विष्णु र रुरु कन्यालाई काखमा राख्दै मानवका भावनाहरूलाई आफू जस्तै सङ्लो बनाउँदै अफ अफ भयो, अफ भयो। मिलाउँदै अवसानपछि मानव कणहरूलाई मिलाउँदै बालुवा र पत्थरलाई किनारा लगाउँदै शान्त स्वभावले बहिन्छन् मेरी प्यारी काली गण्डकी, मेरी प्यारी काली गण्डकी। कहिले बाढी र छल पहिरो र भेलसँग झगडा गर्दै प्राकृतिक प्रकोपहरूसँग बाँगिँदै कहिले वैशाले उन्मत्त हुँदै मच्चिँदै कहिले वैशाले उन्मत्त भई मच्चिँदै कति बस्तीहरू डुबान र सखाप पार्दै बीचमा आउने अवरोध र बाधाहरूलाई बढार्दै र पन्छाउँदै नागबेली आकारमा नाच्दै अविरल रूपमा गन्तव्य स्थानतिर लम्कँदै सागर चुम्न आतुर छन् काली गण्डकी, मेरी प्यारी काली गण्डकी, मेरी प्यारी काली गण्डकी। नमस्कार। साँच्चै चाहिँ गण्डकीको चाहिँ महात्म्य, समग्र महात्म्यलाई चाहिँ कवितामा चाहिँ यहाँले समेट्नु भएको छ। अनि प्राय जसो कार्यक्रमहरूमा जस्तै कविता, मैले छन्दको कुरा गरेँ, अब चाहिँ मैले छन्दको कुरा गरेँ। छन्दमा कविता लेख्ने, छन्दमा कविता वाचन गर्ने, कार्यक्रमहरूमा छन्दमा कविता वाचन गर्ने सामान्य श्रोता, सामान्य दर्शकहरूले के ठान्नुहुन्छ भने छन्दमा कविता लेख्ने कविहरू भनेका चाहिँ संस्कृत वा नेपाली विषयको चाहिँ अध्ययनका विद्यार्थी हुनुपर्छ भन्ने अनुमान गर्नुहुन्छ। हजुर। नेपाली पढेकाले हो छन्दमा कविता लेख्ने, संस्कृत पढेकाले हो छन्दमा कविता लेख्ने, अरूले त कसरी छन्दमा लेख्न सक्नु होला र भन्ने अनुमान गर्नुहुन्छ। यहाँ संस्कृत पृष्ठभूमि अथवा चाहिँ नेपाली पृष्ठभूमि, अब यहाँ चाहिँ पक्कै अर्थशास्त्रको प्राध्यापन पनि, अर्थशास्त्र विषयको प्राध्यापन कार्यमा हुनुहुन्छ, अर्थशास्त्रकै पुस्तक प्रकाशनको पाठ्यक्रमकै पुस्तक प्रकाशन गर्नुभएको छ, मानविकी विषय पढ्नु भएको छ, मुख्य विषय चाहिँ अर्थशास्त्र लिएर, तैपनि यहाँमा चाहिँ त्यो छन्दमा कविता लेख्ने खालको चाहिँ एउटा चाहिँ रुचि कसरी जाग्यो यो भाषा? हजुर सर, हामीले खास 7 क्लाससम्म त संस्कृत नै पढ्यौँ सर। हजुर। कक्षा 7सम्म हाम्रो संस्कृत थियो। संस्कृत भएको कारणले गर्दाखेरि अलिकति हामीलाई शब्दहरू चयन गर्न त्यतातिर जान सजिलो भयो। पछि त मेरो अब अर्थशास्त्र विषय हो, अब नेपाली पनि होइन सर, नेपाली साहित्य पनि मेरो होइन, तर मनका भावनाहरूलाई गुनगुनाउँदै गर्दै जाँदाखेरि अब त्यही रामायणहरू कथाहरू सुनेको आधारमा मेरो साहित्यतिर अनि छन्दतिर त्यसरी म आकर्षित भएँ सर। खास त्यो हो, रामायणकै प्रभाव हो। अब एउटा छन्दको कविता सुनौ। मैले यो छन्दको कविता, मैले यो जति पनि कविताहरू लेखेकी छु सर, यो छचल्किएका तरङ्गहरू कविता सङ्ग्रहबाट मैले कविता लेखेकी छु। छचल्किएका तरङ्गहरू कविता सङ्ग्रहबाट कविता लेख्दाखेरि यसैमा छ मेरो बानी बदलिएन भन्ने एउटा कविता छ सर। छन्दमा छ, सादुर्भिक छन्दमा छ, त्यसलाई मैले गर्ने कोसिस गर्छु है सर। यो उस्तै छ बानी यहाँ है, बानी बदलिएन। बस्छौ हे कति बेरसम्म सहँदै भाग्य र कर्मै भनी, दासी हौ अबला छ यो पुरो दोषी र खोटी भनी, यस्ता हीन भावमा समयको बर्बाद गर्छौ किन, उड्छौ हे कहिले जुरुक्क महिला आफ्नै इरादा लिन, खेल्छौ हे कति सारथी हँसिया चुलो र चौकासित, खुर्सानी मसला अचार हलुवा भान्सा जुठेल्नासित, भुल्ने हो कति पो बनेर गिरिडी संस्कार सत्तासित, हे पाहासन के सचेत नहुने बानी र आज्ञासित, बित्दैछन् कति रात वर्ष बुझ हे हाम्रा अनेकौ जुनी,
मिठो जीवन यो गयो नि सपना च्यापी सिरानी मुनि लुक्छन् आँसु तथापि नयनमा चितकार छोड्दा पनि दुख्छन् खोट र चोट ती शरीरका साँचेर राख्दा पनि संसारै बदली उचाल्न त परे मातृत्व हाम्रो छ नि खोज्दै सक्षम नित्य कर्म पथमा नेतृत्व हाम्रो पनि छौँ जुट्ने महिला विकास पथमा व्यक्तित्व झल्काउन झिक्छौँ साहस धैर्य सिप अवता अस्तित्व जोगाउन नारी फूल न सम्झ विक्षेप पनि हो छाया दिने शीतल आमा हो मुटुमा सजाउन दिने वात्सल्य औ आँचल बोल्छन् छिन बुझी निद्रा बससरी सुध्रेन भाका यहाँ पाएको जति थियो सम्हाल्न नसकी उस्तै छ बानी यहाँ पाएको जति थियो सम्हाल्न नसकी उस्तै छ बानी यहाँ उस्तै छ बानी यहाँ। यो कविता लेखेकी थिएँ। नारी सचेतनाको चाहिँ सन्देश यहाँले कविता मार्फत सम्प्रेषण गर्नुभएको छ। यो यिनै सन्देशहरूबाट नै नारीहरूको चाहिँ अहिले चाहिँ महिलाहरूको चाहिँ सचेतनामा पक्कै पनि वृद्धि भएको छ। अहिले हामीले जुनसुकै क्षेत्रमा हेऱ्यौँ भने नारीको सहभागिता, महिलाहरूको सहभागिता राम्रो देखिन्छ। अब यहाँले पुस्तक प्रकाशन गरिसक्नु भएको छ। अलिकति यो पुस्तक प्रकाशन यहाँले चाहिँ पहिलो कृति कहिले प्रकाशन गर्नुभयो? पहिलो कृति मैले 2070 सालमा प्रकाशन गरेँ सर। पहिलेबाट लेख्दै रहेका रचनाहरू जति पनि थिए ती रचनाहरूलाई गरेर पहिलो कृति 2070 सालमा यो छचल्किएका तरङ्ग भन्ने कविता सङ्ग्रह, यो छन्दमा पनि छ सर, यसमा अनुष्टुप पनि छ, शिखरिडी छन्द, यो विशेष गरेर शार्दुल विकृत छन्दहरू र यो गद्य कविताहरूको समग्र गरेर यो छचल्किएका तरङ्गहरू मैले प्रकाशन गरेँ सर 2070 सालमा। यसको लागि त सबैभन्दा यो प्रेरणाको स्रोत हुनुहुन्छ कृष्णदेवी शर्मा श्रेष्ठ। हजुर, कृष्णदेवी शर्मा श्रेष्ठलाई मैले एउटा प्रेरणाको रूपमा मान्छु। हाम्रो यो त्रिमूर्ति निकेतन काठमाडौँबाट संस्थाले कमसेकम एउटा कृति प्रकाशन गरेको नारी स्रष्टाहरूलाई 75 जिल्लाका नारी स्रष्टाहरूलाई यो 7 प्रदेश यो 75 जिल्ला अनि 14 अञ्चल, त्यति बेलाको 14 अञ्चलका सबै स्रष्टाहरूलाई जमगढ काठमाडौँमा भव्य जमगढ गराउने त्रिमूर्ति निकेतन बाट जुन कार्यक्रम भएको थियो, त्यहाँ विश्व नारी नेपाली साहित्य सम्मेलन भन्ने 2071 सालमा भएको थियो सर काठमाडौँमा। त्यो हुँदाखेरि कमसेकम एउटा कृति प्रकाशन गरेको चाहिने भयो प्रत्येक जिल्लाबाट। त्यसमा चाहिँ मैले 70 सालमा यो कृति प्रकाशन गरिसकेकी थिएँ सर। त्यसैले मलाई यो कृष्णदेवी दिदीले सम्पर्क गरेर यो त्रिमूर्ति निकेतनले यस्तो गर्दैछ, महिलाहरूलाई सम्मान गर्ने, भेला गराउने काम गरेको छ काठमाडौँमा। त्यसैले गर्दाखेरि त्यो कार्यक्रममा हजुरले पनि भाग लिनुपर्छ भनेर उहाँले नै मलाई प्रेरणा सहित काठमाडौँमा गएर त्यो कार्यक्रममा जम्मा हुने हामी अवसर पायौँ, भेला हुने अवसर पायौँ, धेरै कुरा सिक्यौँ सर त्यसबाट हामीले। त्यसैले यो जुन कृति मेरो जुन छचल्किएका तरङ्ग कृति छ सर, त्यो त्रिमूर्ति निकेतनमा भाग लिने जुन अवसर मिल्यो, यहाँको कृति यही कृतिले नै त्यो अवसर प्रदान गर्यो। अनि यसको चाहिँ नामाकरणको पनि केही चाहिँ पृष्ठभूमि छ? यो कविता छचल्किएका तरङ्गहरू छ सर। यो समाजमा कस्तो भने हामी एउटा यस्तो समाजमा हुर्क्यौँ कि महिलाहरूलाई बाहिर निक्लनै नदिने थियो नि सर। यस्तो अन्धकार अवस्थाबाट हामी उज्यालोतर्फ अगाडि बढ्न खोजेका हौँ। त्यति बेलाको समाज सायद अन्धकारै थियो। त्यो अन्धकार समाजबाट उज्यालोतर्फ जाने क्रममा चाहिँ हामीले विद्रोह गर्नु पर्यो, विभिन्न किसिमका आफ्ना भावनाहरूलाई कुण्ठित गरेर राख्नु पर्यो नि सर। त्यो कुण्ठित गरेर राख्ने क्रममा चाहिँ
अब झ्याप्पै बाहिर आउँदाखेरि त पोखिएका हुन् कि सर, एक्कासी हाम्रा भावनाहरू बाहिर पोखिएर छचल्किएका हुन्छ। त्यसैले हामी बाहिर निकालेको यसरी कविता। मैले यही सन्दर्भमा अलिकति अनि दोस्रो कृतिको बारेमा पनि थोरै चाहिँ त्यसको प्रकाशनको पृष्ठभूमि र त्यसपछि चाहिँ अब समग्र चाहिँ पाठक श्रोताहरूबाट प्राप्त चाहिँ पृष्ठपोषण कस्तो चाहिँ रह्यो, दोस्रो कृति समेत प्रकाशन गरिसकेपछि दोस्रो कृतिको बारेमा थोरै कुरा राखिदिनु। दोस्रो कृति मैले त्यसपछि मलाई जब त्रिमूर्ति निकेतनबाट विश्व नारी नेपाली साहित्य सम्मेलन काठमाडौँमा भयो सर, त्यसबाट मलाई धेरै प्रेरणा मिल्यो। त्यहाँ मैले खै बुद्धको कविता भन्ने लुम्बिनी अञ्चलबाट छन्दमा कविता वाचन गर्ने अवसर मलाई मिल्यो सर। मैले खै बुद्धको लुम्बिनी कविता त्यहाँ वाचन गर्ने अवसर पाएँ। कृष्ण दिदीहरूले, लक्ष्मी बहिनीले वाचन गर्नुहुन्छ, उहाँको खै बुद्धको लुम्बिनी असाध्यै राम्रो पनि छ, उहाँले वाचन गर्नुहुन्छ भनेर उहाँले दिदीहरूले नै मलाई प्रेरणा दिनुभयो। र त्यो ठाउँ पनि मैले मञ्च पनि पाएँ, किनभने त्यति ठुलो मञ्चमा पाल्पाबाट मैले त्यहाँ मञ्च पाउनु भनेको म असाध्यै भाग्यमानी मलाई लाग्यो। मैले त्यति बेला बुद्धको बारेमा कविता लेखिदिएँ सर। बुद्ध यो देश बुद्धको देश भएर पनि, शान्तिको देश भएर पनि यहाँ किन सधैँभरि अशान्ति हुन्छ, मलाई एउटा मनमा हुटुटी आइरहन्थ्यो जति बेला पनि। किन यो बुद्धको जस्तो देश बुद्धको जस्तो छैन, यहाँ जहिले पनि झगडा हुन्छ भन्ने मलाई असाध्यै भित्रैबाट छोको भएर मैले खै बुद्धको लुम्बिनी लेख्नुपर्छ भनेर मैले अलिकति उ गरिसकेको थिएँ सर। त्यसरी मैले यो खै बुद्धको लुम्बिनी भन्ने काव्य लेख्नको लागि, यो खण्ड काव्य हो सर, लघु काव्य मैले अगाडि सारेँ। र यो शीर्षकमै धेरैले किन यो खै बुद्धको लुम्बिनी लेख्नुभयो भनेर सरहरूले पनि धेरैले यो नेपाललाई जो गर्दाखेरि खै बुद्धको लुम्बिनी भनेर किन लेख्न खोज्नुभयो भन्ने जस्ता कुराहरू धेरै ठाउँबाट पनि आएको थियो। अनि मैले प्रश्न पनि गरेकी थिएँ, यहाँ प्रश्नै छ नि, खै बुद्धको लुम्बिनी भनेर प्रश्नै गरेकी थिएँ सर। अब यो खास गरेर आदरणीय हाम्रा नेतागणहरूलाई, यो हाम्रो नेपालमा किन राम्रो नेताहरू जन्मिएनन्, किन राम्रा नेताहरूले नेपालमा एउटा अलिकति यो समाजलाई समुन्नतितिर लैजान सकिएन, किन समृद्धि हुन सकेन नेपालको। म अर्थशास्त्रको विषय भएको कारणले गर्दा पनि यहाँ धेरै जसो हामी कहाँ ताल तलैया खोला नाला हामीसँग प्राकृतिक स्रोतको भण्डार छ सर। असाध्यै प्राकृतिक स्रोतले हाम्रो देश नेपाल स्वर्ग नै छ। बस्न परे हामी यो स्वर्ग नेपालमै बस्नुपर्छ, जन्मिनु परे यही स्वर्गमै जन्मिनुपर्छ भनेर धेरै कविहरूले पनि स्वर्ग छ नेपाल, स्वर्ग जस्तो छ नेपाल भनेर धेरै कविताहरू पनि लेखियो सर, कुराकानी पनि भयो। तर खास नेपालमा विकास हुन सकेन नि त। यो त हजुरहरूलाई पनि सर्वविदित दिँदैछ, अब यो धेरै गरिराख्न पनि पर्दैन। त्यसैले छोको कारणले गर्दाखेरि मैले यो कविता लेखेको सर। यो कविता छन्दमै छ, छन्द पुरै सादुर्भिक छन्दमै छ। अब यहाँको चाहिँ त्यो खण्डकाव्य, यहाँको चाहिँ त्यो खण्डकाव्य मध्येबाट कुनै सर्गको कुनै अंश कविता हामीले सुन्नु? हजुर, यो खण्डकाव्यबाट मैले यो विशेष गरेर काठमाडौँमा वाचन गरेकी थिएँ। यो बुद्ध यस्तो लत्रे, खास गरेर बुद्ध चाहिँ शान्तिका धौता भएर पनि बुद्ध चाहिँ यहाँ यसरी किन लत्रे त भन्ने कुरा मैले काठमाडौँमा सुनाएको कविता वाचन गर्ने अनुमति माग्दछु सर पहिला। त्यसपछि बल्ल त्यहाँ धेरै उहरू हुनुहुन्थ्यो, स्रष्टाहरू हुनुहुन्थ्यो, धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि वाह गर्नु भएको थियो है सर। त्यति बेलाको मञ्च चाहिँ तातेकै थियो। मैले त्यहीको कविता मात्रै वाचन गर्न अनुमति माग्दछु। शान्तिका धौता चाहिँ कविता वाचन गर्ने अनुमति चाहन्छु। नेपाली सबका थिए ज्ञानी थिए शान्तिका, आस्थाका गरिमा थिए जगतमा धौता बने शान्तिका। नेपाली मनका विभूति महिमा आनन्द धारा बने, ज्ञानीका पथमा सदा चहकिलो बुद्धत्व भई चम्किए। अर्थी छन् उनका नगर्नु झगडा, साना कुरामा पनि खोजेथे उनले हरेक जनमा सत्कर्म सद्बुद्धि ने। भन्थे यो उनले नसोच्नु कहिले हिंसा र लोभीपना, फैलाए उनले विचार विधिको सत्मार्ग यो विश्वमा।
जन्मेको भगवान भूमि किन यो विध्वंस मच्यो अरे, भन्छन् रे अब यो अमूल्य धरती हाम्रो छिमेकी अरे। यो हस्ताक्षरको कुरा गजबको संयुक्त राष्ट्रै पुग्यो, आफ्नो यो धरती बचाउन सके मुर्दा समानै भयो। हत्याका घटना घटे मुलुकमा, खै बुद्धको लुम्बिनी, अग्लो भो चुलियो अशान्ति अति नै, खै बुद्धको लुम्बिनी। केन्द्रमा पद माग्न दौड धुप भो, खै बुद्धको लुम्बिनी, सक्छन् साट्न पनि त लुब्धका बनी, यो बुद्धको लुम्बिनी। सक्छन् साट्न पनि त लुब्धका बनी, यो बुद्धको लुम्बिनी, खै बुद्धको लुम्बिनी। यही कविता वाचन गरेको थिएँ सर। एउटा सन्देश, यो बुद्धत्वको गुहार, अब यहाँ शीर्षक जे राखे पनि बुद्धत्वको गुहार यहाँले माग्नु भएको राष्ट्र निर्माणको निम्ति। हजुर हजुर। त्यति बेला हस्ताक्षरको कुरा चलेको थियो नि सर, हाम्रो हस्ताक्षरको कुरा चलेको थियो, संयुक्त राष्ट्रमा पुगेको कुरा चलेको थियो, त्यति बेलाकै झ्याप्पा आएर लेखेको सर। अनि अब अलिकति पुस्तक प्रकाशनको सन्दर्भ पनि मैले चाहिँ निकाल्छु। अब हजुर पुस्तक प्रकाशन चाहिँ गरिसक्नु भएको छ, दुईवटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ साहित्यमा, अब पाठ्यक्रम पुस्तक पाठ्यपुस्तक गर्नुभएको छ। पुस्तक प्रकाशनको क्रममा एउटा सर्जकले विचार पुर्याउनु पर्ने कुरा र आइपर्ने कठिनाइहरू के रहेछन्? यो पुस्तक प्रकाशन गर्ने सन्दर्भमा त पुस्तक प्रकाशन गर्दाखेरि अब हामीले अब धेरै मैले अहिले पछिल्लो समयमा आएर के बुझेँ भने सर, कृति 3 किसिमका हुँदो रहेछन्। अब हामी पुराना कुराहरू स्मृति, विशेष गरेर स्मृति ग्रन्थहरू हुन्छन् है, अनि सामान्य हामीले लेखेका भावहरू बाहिर निक्लेका ग्रन्थहरू पनि हुन्छन्, साधारण किसिमका कृतिहरू पनि हुन्छन्। अनि त्यस्तै गरी अब विनिर्गत कृति भनेको त यस्तो स्तरीय कृति हुन्छ कि जुन शाश्वत हुन्छ सर, शाश्वत हुन्छ। जुन वेदहरू रामायणहरू यी शाश्वत कृतिहरू हुन्, भगवानको श्वासैले लेखेको भन्ने मान्यता मानिन्छ। र प्रायः जसो कृतिहरू नेपालमा जति पनि हामी स्रष्टाहरूले जति पनि छापेका कृतिहरू हुन्छन् त्यो स्मृति किसिमकै हुन्छन् सर। भावनाहरू देखेका, अवलोकन गरेका, भोगेका घटनाक्रमहरूलाई यथार्थ रूपमा उतार्ने किसिमका हुन्छन्। तर मैले यो कृति निकाल्ने क्रममा यही भावनाहरू मेरा पनि जुन समाजमा म हुर्केँ, जुन समाजमा म बढेँ, यही समाजले दिएका र यही मैले अनुभूति गरेका भावनाहरूलाई मात्रै मैले निकालेँ सर। तर निकाल्ने क्रममा हामीले निकाल्छौँ सर, तर अब निकाल्दै जाँदाखेरि पछि जति आफू पछिल्लो अवस्थामा गइन्छ, पछिल्लो अवस्थामा जाँदाखेरि पहिले आफूले निकालेका कृतिहरू कतै नराम्रा भए अथवा पछि आफैले जाँदा पनि नढाँटिकन भन्नुपर्दा होइन मैले लेखेका वास्तवमा भावनाहरू कृतिहरू त्यति राम्रा छैनन् है, स्तरीय छैनन् है, मैले जति लेख्न पर्ने हो त्यो चाहिँ लेख्न सकिनँ है भन्ने चाहिँ हुन्छ फिलिङ है। मलाई नढाँटिकन यथार्थ रूपमा भन्नुपर्दा सर त्यो चाहिँ हुन्छ, किनभने जति मैले दिनुपर्ने हो साहित्यमा, जति राम्रा गकिला कृतिहरू आउनु पर्ने हो त्यति किसिमका आउन नसकेका हुन् कि भन्ने चाहिँ मलाई फिलिङ भएको छ। तर पनि आफूले जन्माएका सन्तानहरू हुन्, असाध्यै माया पनि लाग्दो रहेछ सर। आफ्नो सन्तान त हुन् नि, कृति सन्तान हुन्, माया लाग्छ। स्तरीय निकाल्नको लागि त हामी कहाँ अर्को कुरा यो समालोचकहरू छन् नि सर, समालोचकहरू पनि अलिकति हाम्रो समाजमा फुर्क्याइदिने, जसले जे लेखे पनि सुन्दर छ, राम्रो छ, यो घटना छ नि सर, जसले जे लेखे पनि राम्रो छ, सुन्दर छ, लेख्नुहोस् भन्ने प्रेरणा मात्रै दिने सर। तर त्यसलाई सही करेक्सन गरेर सही ट्र्याकमा नल्याइदिने हाम्रो आदरणीय समालोचक सरहरूलाई पनि मैले भन्छु कि अहिले तपाईँहरूको त यहाँ छन्दमा जुन चलन भएको छ, यहाँ यस्तो भयो, यो यस्तो गराउनुपर्छ, यस्तोमा मिलाउनुपर्छ भनेर जुन सरहरूले भन्नुभएको छ,
तर त्यो चाहिँ अलिकति समालोचक सरहरूबाट दिग्गज व्यक्तित्वहरूबाट पनि केही समय प्रेरणा दिएर माथि पुर्याउने हो सर। अनि माथि पुर्याएर त्यो संस्थाहरूलाई केही तल झार्ने काम गर्न हुन्न। संस्थाहरूलाई के गर्नुपर्छ भने राम्रो वातावरण दिएर राम्रो तरिकाले यो समालोचकहरूकै जिम्मेवारी हो, दायित्व हो, कर्तव्य हो जस्तो लाग्छ सर मलाई। यो नेपाली साहित्यलाई धेरै माथि लैजानको लागि, राम्रो स्तरीय बनाउनको लागि त नेपाली साहित्यमा दिग्गज प्राप्त गर्नुभएका आदरणीय गुरुजनहरू र दिग्गज व्यक्तित्वहरूले नै यसलाई समयमै ध्यान दिनुपर्छ सर। अब एउटा कविता सुनौ। कविता मैले खैबुद्धको लुम्बिनी, हजुर सर, यही खैबुद्धकै लुम्बिनीबाट मैले यो सांस्कृतिक सम्पदाहरू भन्ने कविता छन्, यो विशेष गरेर थोरै थोरै अलिकति वाचन गर्ने अनुमति माग्दछु सर। यसबाट सम्भवसम्म नै छन्दकै कविता चाहिँ मैले अपेक्षा गरेँ। हजुर सर, मैले यहाँ अलिकति थोरै भन्दै जान्छु। जुन सांस्कृतिक सम्पदाहरूमा नेपालमा के छन्, कसो छन् भन्ने सन्दर्भमा सांस्कृतिक छन्, आकर्षण घर छ नेपालमा, ताल तलैयाहरू, रारा शान्त विभिन्न किसिमका छन्। मैले बिच्चको भन्ने अनुमति माग्दछु सर। थोरै यो खनिज सम्पदा र जल सम्पदाहरू नेपालमा के छन्, अब कस्ता छन् भन्ने सन्दर्भमा थोरै लास्टको थोरै मात्रै भन्छु सर। छन् इन्धनका मुहान सुन झैँ काली र सेतीहरू, लोहा पित्तल कोइला र चुनका ढुङ्गा सिमेन्टीहरू, तामा ग्यास डिजेल मार्बल हिरा खनिज भण्डारको पूर्वाधार खडा छ गर्न उनले औजार उद्योगको। भन्दै जाऊ यही कुबेर ढुकुटी खोजे सबै मिल्दछ, सारा झिट्न सके अमूल्य चिजै ऐश्वर्य फस्टाउँछ। मुद्रा आर्जनको छ स्रोत अति नै स्वार्थी भए बैगुनी, छोटो बुद्धि र अल्पकाल गुणले खैबुद्धको लुम्बिनी। यो चाहिँ मैले 2-3 लाइन मात्रै वाचन गरेँ सर, खनिज सम्पदा र जल सम्पदाबाट। अनि नेपालको वन सम्पदा पनि धेरै छ। अब यहाँ काँडे भ्याकुरहरू छन्, खोला नाला गुन्जन छन्, जति पनि छन् होइन। यसमा पनि मैले अलिकति के छन् त भन्ने सन्दर्भमा थोरै थप्ने सर। हाम्रा जीवनका अमूल्य रस थिए पाखा पखेरा बुटी, आमाका हँसिला मुहार चमकै पार्ने पखेरा बुटी। यस्ता औषधि मूल सार धनका सञ्जीवनी जीवनी, बेचिन्छन् कम मूल्यमा किन अहो खैबुद्धको लुम्बिनी, बेचिन्छन् कम मूल्यमा किन अहो खैबुद्धको लुम्बिनी। यो वन सम्पदाबाट विशेष गरेर वन सम्पदा हामी कहाँ जति पनि छन् अब कम मूल्यमा बेचिन्छन्। हामी कहाँ अब साधन र स्रोत जति पनि छ कि सर, त्यसको सही सदुपयोग मात्रै नभएको भन्ने कुरालाई मात्रै लिन खोजेँ मैले यसबाट। अनि सांस्कृतिक सम्पदामा पनि हामीले अब के छौँ त हामी सांस्कृतिकमा भन्ने सन्दर्भमा पनि थोरै वाचन गरेँ है सर। धेरै छन् वनशैल कोकिला कला बुझ्ने पखेराहरू, रम्छन् फेरि यही अनेक थरीका आवाज फेर्नेहरू, छन् संस्कार रिवाजका फरकमा माधुर्यका ध्वनि, हाम्रै छोरी चिन्न कहिल्यै पनि यो आदर्श संस्कार यो, आमाको हँसिलो मुहार नहुँदा सम्झन्छ धिक्कार यो। भाषा संस्कृतिले सुशोभित निकै सम्पन्न नेपाल यो, धेरै जाति मिलेर बस्न सकिने प्यारो छ नेपाल यो। संसारैभरिमा विचित्र धरती सौभाग्यमानी अहो, लाठी भई कहिल्यै कुनै पैरमा झुक्दैन नेपाल यो। सादा जीवन त्यो छ उच्च गिरीको गङ्गासरी निर्मला, नेपालीपनमा छ गौरव ठुलो यो विश्वमा केवल।
पुर्खाको बलले जिते मुलुक यो स्वतन्त्रताका खातिर आफ्नै मौलिकता अखण्ड जितमा लागे सबै आँखिर भन्ने भन्ने भावहरू कतातिर गए बिर्से कि च्याप्पे तिनी भन्ने भावहरू कतातिर गए बिर्से कि च्याप्पे तिनी बेहोसीपनको घमण्ड चुलिए खैबोद्धको लुम्बिनी बेहोसीपनको घमण्ड चुलिए खैबोद्धको लुम्बिनी। यसरी सांस्कृतिक सम्मतालाई जोड दिएको थिएँ सर। अब मैले यहाँ चाहिँ अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्रको प्राध्यापक भएको हिसाबले पनि एउटा जिज्ञासा के राख्यौँ भने हामीले अर्थशास्त्रमा कस्ट रिकभरी थ्योरीको बारेमा कुरा गर्छौँ। हजुर हजुर। पुस्तक प्रकाशनमा सर्जकहरूले चाहिँ निकै ठुलो लगानी गर्नुभएको छ। हजुर सर। वास्तवमा कस्ट रिकभरी भएको छ? मैले हजुरको मात्रै कुरा गरिनँ, आम सर्जकहरूको चाहिँ त्यो ट्रेन्डको कुरा गरेँ। यस्तो सर, कस्ट रिकभरी त भएको छैन सर। किनभने अब हामीले जुन पुस्तक प्रकाशन गर्न सकेका छौँ, पुस्तक प्रकाशन गरिसकेपछि यसले बजार पाउन सकिरहेको छैन। कतिपय कुरा यही सरले जसरी हामी यो प्रसारमा पनि हाम्रो कमै छ, अनि कृति प्रकाशन भइसकेपछि पाठक वर्गले यसलाई खोजी जुन पढ्ने वातावरण हो नि, त्यो पनि हाम्रो उसमा चाहिँ अझै छैन सर। किनभने अहिले कविताहरूमा भन्दा धेरै जसो पछिल्लो समयमा आख्यानतिर धेरै मानिसहरूको लगाव छ, कविताहरूमा त्यति छैन। तर पनि स्तरीय कविताहरूमा त छ सर। जस्तो लक्ष्मीप्रसाद देवकोटाको मुना मदनहरूलाई मानिसहरूले खोजी पढ्नुहुन्छ नि त, हैन? खोजी पढ्नुहुन्छ। मैले पनि कतिपटक पढेँ। अब माधव घिमिरेको गौरीलाई अब मानिसहरूले खोजी पढ्नुहुन्छ। अब त्यसैले अलिकति हामीले बढी स्तरीय दिन सकेनौँ कि होइन, पाठकहरूले अलिकति मन पराएनन् कि, त्यो एउटा कुरा त्यो पनि छ। अर्को कुरा फेरि हामीले लेख्ने संस्थाले कुन अर्थ र कुन कोणबाट लेखिरहेका हुन्छौँ। अब हामीबाट गइसकेपछि त यो त सम्पूर्ण पाठकहरूको हुन्छ। पाठकहरूले कुन कोणबाट हेर्नुहुन्छ, कुन दृष्टिकोणबाट हेर्नुहुन्छ, त्यो फरक पर्छ सर। अब हामीले एउटा दृष्टिकोण र एउटा उद्देश्यबाट लेख्यौँ भने पाठकहरूले बुझ्ने दृष्टिकोण त फरक कोण हुन्छ नि त सर। हजुरको दृष्टिकोण र मेरो दृष्टिकोण सबै मेल खान्छ भन्ने त छैन। त्यो एउटा छ। अनि अर्को कुरा फेरि हामीलाई अब साहित्य सिर्जनामा लागेका मानिसहरूलाई अलिकति प्रेरणा दिएर यसलाई बजारमा बिक्री वितरण गराउने काम चाहिँ अब समाज, स्थानीय सरकार, राष्ट्रले पनि त अलिकति साहित्यकारहरूलाई, अलिकति कृति निकाल्नेहरूलाई अलिकति प्रेरणा दिएर त्यसको कस्ट रिकभरी गराइदिने किसिमका क्रियाकलापहरूमा स्थानीय सरकार पनि त लाग्नुपर्छ नि, होइन र सर? सरकारले पनि पक्कै पनि मोटिभ गर्नुपर्छ। त्यस्तो भयो भने हाम्रो पुस्तकहरू बिक्री हुन्छ, नहुने होइन। हाम्रा पुस्तकहरूलाई अब बजारमा बिक्री गर्दै हामी हिँड्न पनि अलिकति सक्दैनौँ सर। अलिकति त्यसैले आफू लगानी गर्छौँ। लगानी गरेर मैले चाहिँ यो सन्दर्भ किन उठाएँ भने विभिन्न कवि गोष्ठीहरूमा सर्जकहरूले आफूले चाहिँ लाखौँ रुपियाँ लगानी गरेर चाहिँ प्रकाशन गरेका पुस्तकहरू चाहिँ निःशुल्क वितरण गरेको चाहिँ देख्छौँ। पाठकहरूले चाहिँ श्रम र पसिना चुहाएर चाहिँ आर्जन गरेको चाहिँ रकमबाट चाहिँ त्यो कृति खरिद गर्ने चाहिँ अवस्था, तिनीहरूको काव्यहरू चाहिँ खरिद गर्ने अवस्था चाहिँ जबसम्म आउँदैन तबसम्म चाहिँ किनकि कस्ट रिकभरी भनेकै चाहिँ पुस्तक प्रकाशनको एउटा चाहिँ प्रेरणाको चाहिँ अवस्था हो। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो देखिएको छ। किनकि एउटा कृति त अब ठिकै छ, एउटा चाहिँ आफ्ना कृतिहरूको संरक्षणको लागि पनि प्रकाशन गर्नुहुन्छ काव्यकारहरूले। दोस्रो कृति पनि फेरि चाहिँ अब जायज जथाबाट चाहिँ प्रकाशन गर्नुपर्ने र निःशुल्क वितरण गर्नुपर्ने अवस्थाले फेरि तेस्रो कृति त उहाँले फेरि प्रकाशन गर्न सक्नुहुन्न। कमसे कम पनि पहिलो कृति प्रकाशन गरिसकेपछि दोस्रो कृति प्रकाशन गर्ने खर्चसम्म चाहिँ उठ्न सक्यो भने, ल मुनाफा चाहिएन, खर्चसम्म उठ्न सक्यो भने लगातार चाहिँ साहित्यको चाहिँ यो क्षेत्रमा चाहिँ कृतिहरूको चाहिँ सङ्ख्या मनज्ञ हुन्थ्यो।
त्यो अवस्था चाहिँ अहिले चाहिँ छ र मैले चाहिँ यो सन्दर्भमा एउटा चाहिँ यही जिज्ञासा राखेँ। र अर्को चाहिँ कुरा चाहिँ के छ भने अब अहिले पाठकहरूको चाहिँ रुचि आख्यानतिर छ भनेर चाहिँ यहाँले भन्नुभयो। अहिले पनि मैले केही प्रकाशकहरूसँग कुरा गर्दाखेरि चाहिँ कविता भन्दा पनि आख्यानतिर चाहिँ पुस्तकहरूको चाहिँ रुचि छ भनेर भन्नुहुन्छ। यहाँको चाहिँ कलम, यहाँको सृजना, यहाँको चाहिँ साहित्य चाहिँ को लेखनी, साहित्यका कुन कुन विधाहरूमा प्रकाशन त यहाँले चाहिँ कवितामै गर्नुभयो, थप अन्य विधामा पनि यहाँले चाहिँ कुनै लेखनी गर्नुभएको छ र अथवा पछाडिका योजनाहरू पनि अब अन्य विधाहरूमा चाहिँ, किनकि जे बजारमा चाहिँ चल्छ, जे बजारमा बिक्छ, पाठकहरूले जे रोज्छन् सर्जकहरूले त्यही दिन त्यस्तो कुनै योजना छ? हजुर, यो कविता पनि नचल्ने त होइन सर। कविता पनि मान्छे वास्तवमा भन्यो भने कविताबाटै मान्छेहरू साहित्यशील नपाएको ठुला कविहरू, ठुला साहित्यकारहरू पनि कविताबाटै सुरुवात गरेको भेटिजान्छ। कवितालाई त्यति सूक्ष्म रूपमा त हेर्न मिल्दैन सर है। कविता पनि साहित्यको एउटा मुख्य पार्टै हो। तर पछिल्लो समयमा यो समय हो क्या, बलवान चाहिँ समय हो क्या सर। कुनै समयमा हेर्नु न, रामायणका दोहाहरू त्यति राम्रोसँग भएको अवस्था थियो। भानुभक्तको पालामा भानुभक्तको जुन समय अवधिमा छ, कवितामै त अगाडि बढेको समय थियो नि। लक्ष्मीप्रसाद देवकोटाहरू जुन त्यो समय थियो, त्यति बेला पनि कविताहरूमै बढेको थियो। पछि बल्ल उहाँले 6-6वटाको त्यत्रो काव्यहरू रचनाहरू गर्नुभएको छ महाकवि अब लक्ष्मीप्रसाद देवकोटाको त्यो अवस्था छ। त्यसैले यो सबभन्दा ठुलो साहित्यकारलाई अगाडि ल्याउने कुरा समय र त्यो क्षेत्रको वातावरण हुन्छ कि मुख्य कुरा सर। वातावरणले पनि मान्छेलाई प्रभाव पारेको हुन्छ। अबको समय भनेको मान्छेहरू, धेरै जस्तो मानिसहरूमा साहित्यकारमा आख्यानतिर, अनि यो आख्यानमा पनि विशेष गरेर उपन्यासहरू, कथातिर अहिले मोडिएको भेटिएको छ। पछिल्लो समयमा यसले निकै बजार पाएको पनि छ। राम्रा कृतिहरू त मान्छेले खोजी पढ्ने बानी पनि बसेको छ। साहित्यकारहरूले सबैले खोजी पढ्ने बानी र त्यसको बिक्री पनि भएको छ। यसको लागि एउटा प्रकाशक पनि जिम्मेवारी रहेछ सर। जुन फल्ने यो प्रकाशकले कृतिहरू त्यति धेरै सुन्दर नहोलान्, सुन्दर नभए पनि यो प्रकाशकले यसरी प्रकाशन गरिदिएको है भनेर त्यो प्रकाशकले प्रकाशन गरिदिँदा पनि मान्छे हाइलाइट हुँदो रहेछ क्या सर। यसरी प्रचारमा आउँदाखेरि हाइलाइट हुँदो रहेछ, आफ्नो कुराहरू सबै अगाडि आउँदो रहेछ। अहिलेको जमाना मैले के देखेको छु सर, त्यति धेरै कृति पढ्दाखेरि त्यति धेरै राम्रो छैन, त्यति स्तरीय छैन। तर त्यसले चाहिँ मदन पुरस्कार जितिरहेछ क्या सर। मदन पुरस्कार जितिरहेछ। प्रचार पनि र एउटा प्रकाशकले त्यसलाई माथि उठाइदिने काम, पत्रकारहरूले माथि उठाइदिने काम पनि गर्दो रहेछ सर भन्ने पछिल्लो समयमा मलाई फिल भएको। वास्तवमा जुन अहिले चाहिँ विगत दशकको चाहिँ अवस्था हेर्ने हो भने, प्रकाशकहरूको चाहिँ अवस्था हेर्ने, सर्जकहरूको अवस्था हेर्ने हो भने, बिग मिडिया हाउसमा आबद्ध भएका चाहिँ सर्जक प्रकाशन गरेका पुस्तकहरू पुरस्कृत भएका छन् र मार्केट लिएका छन्। किनकि आम सञ्चार माध्यमलाई नै उहाँहरूले चाहिँ त्यो कृतिको चाहिँ प्रचारको निमित्त चाहिँ प्रयोग गर्नुभयो। जसरी चाहिँ भारतीय फिल्म चाहिँ रिलिज हुनुभन्दा अगाडि चाहिँ यति धेरै प्रचार प्रसार हुने गर्छ कि यति कौशलजना हुन्छ त्यसभित्र भनेर। वास्तवमा चाहिँ सर्जकहरूले चाहिँ बडो मेहनतका साथ चाहिँ सृजना गर्नुहुन्छ, काव्य सृजना गर्नुहुन्छ। तर प्रचार प्रसार अभाव चाहिँले पनि उपयुक्त र चाहिँ स्तरीय कृतिहरूले चाहिँ बजारमा पाएको चाहिँ अवस्था छ। मैले पनि हो सर, एकदम सर हो। अब मैले अर्को चाहिँ एउटा चाहिँ सन्दर्भ के जोड्न खोजेँ भने, यहाँसँग एउटा चाहिँ प्राध्यापन क्षेत्रमा यहाँ संलग्न हुनुहुन्छ, काव्य सिर्जना पनि गर्नुभएको छ। बचे खुचेको समय गृहिणीको रूपमा चाहिँ घर गोठमा चाहिँ काम गर्दाखेरिका चाहिँ समय निकालेर चाहिँ, अनि अब बालबच्चाहरूको चाहिँ स्याहार सम्हारको चाहिँ समय निकालेर चाहिँ कृति मतलब चाहिँ रचना गर्नुभएको छ, काव्य सिर्जना गर्नुभएको छ। अब यहाँलाई
कविता सिर्जना गर्नको निमित्त चाहिँ कस्तो खालको परिस्थिति र परिवेशले चाहिँ बढी प्रेरित गर्छ र लेखु लेखु बनाउँछ, यहाँको मन चाहिँ कापी कलम लिएर बस्ने बनाउँछ, कुन चाहिँ खालको? मलाई यस समाजमा यस्तो घटनाहरू देख्छु सर, जहाँ असाध्यै गरिब दुखीहरूलाई देख्छु नि। जब गरिब दुखीहरू मगन्ते मागेर खानेहरू जब देख्छु सर, मलाई यस्तो छुन्छ भित्रबाट मनले। जब ओहो हाम्रो देश यस्तो धनी सम्पन्न, यस्तो सबै कुराले स्रोत र साधनले सम्पन्न छ, तर यहाँ मानिसहरूको अवस्था अझै पनि दयनीय छ, दर्दनायक छ भने त्यस पीडाले छुन्छ। अनि कतिपय घटनाक्रमहरू हुन्छ नि सर, मैले मेरो कतिपय कुराहरू अलिकति देख्नुभयो होला, महिलाहरूमा अलिकति यो समाजमा पितृसत्तात्मक त मुलुक त हो नि, अब सँगै हामी आधा आकाश ढाक्ने महिलाहरू भने पनि सर, जतिसुकै भने पनि हामी कर्म गर्ने स्थानमा गयौँ भने त्यस्तो किसिमको वातावरण हामीले पाउँदैनौँ। महिला र जुन पुरुषमा जुन हेर्ने दृष्टिकोण छ सर, दृष्टिकोणमा अहिले पनि आँखामा पर्दा नै लागेको छ कि जस्तो लाग्छ। तिनी दुःख पाएका महिलाहरूको स्थिति देख्ने बित्तिकै मलाई छुन्छ, महिलाहरूलाई छुन्छ। त्यही भएर उठ न महिला हो, मैले उठ न। अहिले त पाल्पामा हेर्नु, मैले त्रिमूर्ति निकेतनबाटै म पाल्पा जिल्लाको अध्यक्ष भएँ। पाल्पा जिल्लाको अध्यक्ष भइसकेपछि मैले महिलाहरूलाई सङ्गठित गरेँ। सङ्गठित रूपमा महिलाहरूलाई साहित्यिक माहौल बनाइदिएँ। माहौल बनाइदिइसके पछाडि पछि पाल्पामै मैले नारी उन्नयन तथा विकास प्रतिष्ठान भन्ने संस्था खोलेँ। नारी उन्नयन भनेको नारीहरूलाई उन्नयन गराउनको लागि कसरी सिर्जनाको माध्यमबाट, खोज अनुसन्धानको माध्यमबाट कसरी महिलाहरूलाई अगाडि ल्याउन सकिन्छ भन्ने किसिमले मैले नारी उन्नयन विकास प्रतिष्ठान खोलेँ। त्यो प्रतिष्ठानमा मेरा बहिनीहरू अहिले एकदमै अगाडि आउनुभएको छ। त्यो प्रेरित भएर उहाँहरू धेरै अगाडि आउनुभएको छ र साहित्य संस्थाका प्रमुख भएर नयाँ नयाँ साहित्य संस्थाहरू पनि उहाँहरूले खोल्न सफल भइसक्नु भएको छ। त्यसैले जब महिलाहरूलाई यो समाजले हेपेको परिस्थिति देख्छु, समान हामी जतिसुकै समानताको कुरा गर्छौँ, समानताको कुरा गरे पनि समानता छैन, समानता छँदै छैन। अहिले पनि हत्या हिंसाहरू छ। महिलाहरू हिंसामा परेका महिलाहरूलाई देख्ने बित्तिकै मलाई यति भित्रबाट मन छुन्छ सर, यति हुटुटी आउँछ। मैले के गरौँ कसो गरौँ, साँच्चै ती छोरी चेलीहरूलाई मैले नै ल्याएर पालेर तिनीहरूलाई के गरौँ कि जस्तो लाग्छ सर। तर मलाई मेरो छ नि मजबुरी, मेरो आर्थिक अवस्था कमजोर छ, मेरै आफ्नै पेट भर्न सकेकी छैन भने मैले एउटा मनले ती छोरीहरूलाई ल्याएर त्यस्तो हुटुटी तिनीहरूलाई पालेर सक्षम बनाऊँ कि भन्ने मनमा एकतर्फी हुन्छ सर। भएर पनि के गर्नु, तर त म अर्कोतिर त बाँधिएकी छु नि। मसँग साधन र स्रोत त प्रशस्त छैन नि, मैले त्यो ठाउँमा लगानी गर्न सक्ने स्थिति त छैन नि। त्यसले गर्दाखेरि यस्ता कुराहरूले मलाई छुन्छ। अनि फेरि साङ्गठनिक हिसाबले हेर्दा पनि, अब कुनै कर्म गर्ने क्षेत्रमा हेर्दा पनि जति पुरुषहरू आफू ढ्याक्क आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, महिलाहरू अझै पनि भित्रभित्र मनमा भएर पनि कतिपय कुराहरू आफ्नो कुराहरू ढ्याक्क राख्न सक्नुहुन्न, सक्दैनौँ के सर। किनभने कतिपय कुराहरू राख्दाखेरि हेर्ने दृष्टिकोणै फरक पनि पर्छ नि सर। सङ्गठनमा पनि कतिपय महिलाहरूको पीडा छ। महिलाहरूलाई कस्तो पीडा छ भने सङ्घ सङ्गठनहरूमा पनि अलिकति अहिले पनि चाकरी चाप्लुसीको अवस्था छ नि सर। जसले चाकरी चाप्लुसी गर्छ, जो मान्छे उसको अब साँच्चै भने नि भक्त हुन्छ सर। भक्त हुने मान्छेले नै ठाउँ र पदी हिसाबले माथि पुगेको हुन्छ। जो भक्त गर्न जान्दैन, स्वाभिमान छ, स्वाभिमानी मान्छेहरू जहिले पनि किनारा लागेको हुन्छ क्या सर। उसलाई मिडियाले पनि प्रचारमा ल्याइदिएको हुँदैन। मलाई खुला आकाशमा खुला तरिकाले भनिराखेको छ है सर। अनि मिडियाले पनि उसलाई अगाडि ल्याइदिएको हुँदैन। उसको हेर्ने दृष्टिकोण पनि फरक किसिमले हुन्छ। त्यसैले यो जबसम्म हामी समाजमा यो दास भक्त बन्ने परिस्थिति यो सिर्जना भइरहन्छ सर, तबसम्म हामीले समतामूलक समाजको कल्पना गर्न पनि गाह्रो छ। यो त अब हामी सरहरूले आफूले पनि आफ्नो तरिकाले भोग्नु भएको छ। सरहरूका पनि आफ्ना पीडा छन्, हाम्रो पनि पीडा छन्। जतिसुकै हामीले राष्ट्रियताका कुरा गरे पनि, जतिसुकै हामीले ठुला कुरा गरे पनि, तर व्यवहारमा चाहिँ छैन के सर। त्यसले मलाई छुन्छ अनि म झ्याकै बस्छु। अस्ति पनि एउटा कविता मैले यो अलिकति हुटुटी सले सर भर्खरै यो उसमा उ गरेको देखेँ मैले। यो कोट लगाएका, वर्दी लगाएकाहरूलाई पनि
अलिकति देखेँ। अनि त्यसले पनि फेरि मैले यहाँ एउटा कविता त्यही देखेँ कविता सर। सुनौ, त्यही कविता सुनौ, त्यही फेरि कविता सोच र सुनौ। अनेकता यो कस्तो छोयो भने मैले यो पञ्चचामरमा लेखेकी छु सर। मैले यस्तो हस् 4 लाइन वाचन गर्ने अनुमति चाहन्छु है त। हस् हस् ल। छ प्राण जिन्दगी छ यो, भएन प्राण लास हो। छ प्रेम जिन्दगी भयो, भएन प्रेम तास हो। गरेर प्रेम सृजना, बनेछ बल्ल मानव। विनाश हुन्छ प्रेमको, सडेर हुन्छ दानव। छ दृष्टिकोण जुन सफा, लगाम लाग्छ तिर्सना। खुलेर भावना रहे, हुनेछ भव्य सिर्जना। छ लेख्न पर्छ सोचमा, अनेक शब्द अर्थमा। हुँदैन काव्य व्यर्थको, छ योजना समर्थमा। विवेक शून्य तालमा, उचालिएछ दुष्टता। विवेक शून्य तालमा, उचालिएछ दुष्टता। अनेक स्वार्थ धारमा, छ मान्ने यो निर्दिष्टता। अनेक स्वार्थ धारमा, छ मान्ने यो निर्दिष्टता। पसेछ रात काल जुन, निमेषमा विवेकमा। पसेछ रात काल जुन, निमेषमा विवेकमा। छ देश आज घाइते, समस्त यो अनेकमा। छ देश आज घाइते, समस्त यो अनेकमा। समस्त यो अनेकमा। यो लेखेँ सर। मलाई जब छुन्छ अनि लेख्छु। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हजुर सर। समयले पनि काटिसकेको छ। अब यहाँले यहाँका पुस्तकका पाठकहरू र आम नेपाली पाठकहरूलाई एउटा सरकारको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ अन्त्यमा? हजुर सर। सर्वप्रथम त मलाई मेरा जुन भावनाका कुराहरूलाई लिएर यो प्लेटफर्म जुन आदरणीय तेजेन्द्र भुषाल सर हजुरले मलाई जुन प्लेटफर्म दिनुभएको छ र जुन माध्यमबाट मलाई यो सन्देश दिनको लागि जुन एउटा प्लेटफर्म बनाइदिनु भएको छ, सरलाई धेरै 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 धन्यवाद, हृदयदेखि नै धन्यवाद दिएर म आभारी छु सर। र फेरि मेरो यो कुरा जुन जनमानससम्म पुर्याउनको लागि जुन सरले जुन एउटा सर्जकको लागि त पुण्य कर्म नै गरिदिनु भएको छ सरले यो पुण्य कर्म गर्नुभएको छ र त्यसबाट म निकै धन्य पनि भएकी छु जस्तो लाग्छ। किनभने मेरो कुरा कमसेकम समाज सबैले सुन्ने गरी यो सन्देश मैले दिन पाउने भएँ। नेपाली समाजमा के छ भने सर्जकहरू अहिलेको परिस्थितिमा नारी स्रष्टा हस्ताक्षरहरू पनि धेरै छ, धेरै अगाडि बढिसकेको छ। यही हो, नारी स्रष्टाहरूलाई अगाडि बढाउने क्रममा प्रेरणा दिनुपर्छ। एउटा निश्चित स्तरसम्मको प्रेरणा दिनुपर्छ सर। निश्चित स्तरसम्म जानको लागि प्रेरणा दिनुपर्छ र निश्चित स्तरको स्तर पछाडि चाहिँ सधैँभरि उनीहरूलाई प्रेरणा दिनु हुँदैन कि कहीँ कमजोरी छ भने पनि त्यो सच्चा समालोचकीय दृष्टिकोणबाट सच्याइ दिनुपर्छ सर। यो धर्म हो। किनभने नेपाली साहित्यलाई यदि राम्रो बनाउनको लागि र कुशल बनाउनको लागि, राम्रो बागडोर गरेर त्यसलाई माथि लैजानको लागि त एउटा कुशल समालोचकीय दृष्टिकोणबाट साहित्यमा योगदान पुर्याउनु भएको दिग्गज गुरुहरूले यसको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ सर मलाई है। नेपाली साहित्यलाई सुन्दर बनाउने हो भने अब त्यो गर्नुपर्छ। अनि फेरि अर्को कुरा, नेपाली साहित्यलाई अझै राम्रोसँग जहाँ कला संस्कृति धर्म संस्कृतिको सबैको विकास भएको हुन्छ त्यो देशको आर्थिक समुन्नति पक्कै पनि राम्रो हुन्छ सर। धर्म संस्कृतिले जुन देशलाई अलिकति समानताको दृष्टिकोणले हेर्ने किसिमले र साधन र स्रोतको राम्रोसँग सदुपयोग गर्न सक्ने किसिमको एउटा राजनेता जन्मियो भने पनि यहाँ कला साहित्य संस्कृतिको विकास पक्कै हुन्छ सर। त्यो हुनको लागि सरकार प्रमुखहरूले नै, हाम्रा जुन सरकारमा नेतृत्व लिनुभएका नेतृत्व लिने जुनसुकै दलको राजनीतिक दलको किन नहोस्, तर देशभक्ति स्वाभिमान र देशको सच्चा नागरिक भएर उहाँहरूले
यद्यपि मैले यो गर्छु भन्ने कुराको भित्रैबाट उहाँहरूलाई म गर्छु भन्ने भावनाले ओतप्रोत भएर आउनुहुन्छ भने केहीले पनि रोक्दैन जस्तो लाग्छ सर मलाई। तर हामी निस्वार्थी हुनु पर्यो, निष्काम रूपले अगाडि बढ्नु पर्यो र विभिन्न किसिमका बाधा व्यवधानहरूलाई हटाउँदै एउटा निश्चित केही 10 जना व्यक्तित्वहरू राम्रो नेपालले पाउँछ भने सर यो देश साँच्चै सुन्दर बन्छ, अति सुन्दर बन्छ। यो खै कहाँ गएर रोकिएको छ थाहा छैन, खै ती भावनाहरू ती विचारहरू कहाँ छन्, कहाँ गएर रोकिए। यो बुद्ध जन्मेको देश, बुद्धको धरती, बुद्ध जस्तै शान्ति कहिले हुन्छ, कहिले समृद्धि हुन्छ। मैले यही सम्पूर्णलाई सन्देश दिन चाहन्छु। साँच्चै यो देश नेपाल स्वर्ग यहीँ छ सर। नेपाल अन्य खोज्न अरू भूमिमा कहीँ खोज्नु पर्दैन, स्वर्ग यहीँ छ। यही नेपाल जस्तो भयो हुन्छ सर। कहिले नेपाल चाहिँ अमेरिका बन्नु पर्दैन, कहिले सिङ्गापुर बन्नु पर्दैन, कहिले अरू राज्य जस्तो अरू राष्ट्र जस्तो बन्नु पर्दैन। नेपाल जस्तै भए पुग्छ सर। यसको लागि हाम्रा राजनेताहरूलाई सद्बुद्धि भगवान बुद्धले प्रदान गरून्। मैले यही नै प्रार्थना गर्छु सर। सबैलाई सन्देश पनि यही दिन्छु, यो देश नेपाल बुद्ध भूमि नै होस् भन्ने। धन्यवाद। हाम्रो चाहिँ निमन्त्रणलाई स्वीकार गरेर चाहिँ हाम्रो कार्यक्रम सम्म सम्पर्कमा आइदिनु भयो र चाहिँ आफ्नो अध्ययनको यात्रा, प्राध्यापनको यात्रा, काव्यिक यात्राका चाहिँ केही अनुभूति, केही अभ्यासहरू चाहिँ आम पाठक श्रोताहरू समक्ष चाहिँ प्रस्तुत गरिदिनु भयो। त्यसको निमित्त कार्यक्रमको व्यवस्थापक र सञ्चालकको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गरेको छु। अब छिट्टै नै धेरै धेरै धन्यवाद हजुर सर। छिट्टै नै यहाँको चाहिँ अर्को कृति पनि पाठकहरूले चाहिँ अध्ययन गर्ने अवसर प्राप्त गरून्। त्यो तर्फ चाहिँ यहाँको चाहिँ कलम, यहाँको जाँगर, यहाँको चाहिँ त्यो प्रयत्न जारी नै रहोस्। त्यो शुभकामना सहित आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार। धन्यवाद सर। मैले पनि सरलाई मेरो कुराहरू, यति भावनाहरू, मनका भावनाहरू फुलस्थ रूपमा राख्ने जुन अवसर दिनुभयो सर, त्यो अवसर दिनुभएकोमा सरलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र मैले सरलाई एकदम नमन गर्न चाहन्छु सर। म यहीँबाट शब्दरूपी शब्दका गुच्छाहरूले सरलाई हार्दिक नमन गर्दै यो आउँदै गरेको दीपावली उज्यालो पर्वले यहाँहरूको जीवनमा सधैँ उज्यालो छाओस् सर र सबै नेपाली जनमा यो उज्यालो छाओस्, यही शुभकामना पनि यसै मार्फत सरको भलाकुसारीमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु सर। हस्, नमस्कार। हस्, धन्यवाद। हस्, नमस्कार सर।